ल आज हामी चाहिँ 1 to many बाट सुरु गरौँ अनि मेन टु मेनी दुईटा गर्छौँ 1 to many र मेन टु 1 भनेको एउटै हुन्छ सो एउटा इम्प्लोइको मल्टिपल फोन नम्बर हुन्छ भन्ने सेन्समा हामी फोन भन्ने एउटा बनाउँछौँ क्लास एउटा फोन भन्ने फोन भन्ने क्लास बनाउनु छ एउटा ल सो फोनमा के हुन्छ प्राइभेट इन्ट आइडी प्राइभेट स्ट्रिङ नम्बर प्राइभेट स्ट्रिङ टाइप फोनको टाइप अनि प्राइभेट यो कुन चाहिँ इम्प्लोइको हो भन्ने कुरा चाहिँ प्राइभेट इम्प्लोइ ल सो सोर्समा जाने जेनरेट गरेर इन्सर्टर बनाउने जेनरेट अब यसलाई चाहिँ @entity @table so name equals to phone म्यापिङ गरेको यसलाई चाहिँ यसलाई प्राइमेरी की बनाए आइडी @generated value ल अब यहाँबाट हेर्ने हो यो मेनी फोन नम्बर एउटा इम्प्लोइको हुन्छ हो सो त्यसैले हामीले यहाँबाट हेर्ने हो भने फोन नम्बरको साइडबाट हेर्ने हो भने मेनी टु 1 भयो मेनी फोन नम्बर टु 1 इम्प्लोइ सो @जोइन कलम चाहियो सो नेम इक्वल्स टु हामी चाहिँ यहाँ इम्प्लोइ EMPID भनेर राखिन्छ अब हेर्नुहोस् है फोन भन्ने टेबलमा के बस्ने भयो आइडी फोन आइडी नम्बर फोनको टाइप अनि त्यसपछि इमेल आइडी के अरे इम्प्लोइ आइडी भनेको यो फोन नम्बर चाहिँ कुन चाहिँ इम्प्लोइको हो भन्ने चाहिँ इम्प्लोइ आइडीले हुन्छ इम्प्लोइको डिटेल चाहिँ कहाँ हुन्छ हाम्रो इम्प्लोइ भन्ने टेबलमा हुन्छ हैन सो यहाँबाट हेऱ्यो भने फोनबाट जहाँ 1 to many हुन्छ त्यहाँ मेन टु 1 हुन्छ है मेनी फोन नम्बर त्यसैले मेनी पहिला आयो मेनी फोन नम्बर एउटा इम्प्लोइको 1 इम्प्लोइ मिल्छ उसको प्राइमेरी की नै लिने हो यसले प्राय कहिले पनि प्राइमेरी की यता फरेन की लिन्छ कन्भेन्सन त युज गर्छ यो फरक पर्दैन यो जे दिए पनि हुन्छ यहाँ तर यो जोइन कोलम चाहिँ फरेन की हो नि त यो जेनेरेट भएर हैन यो कसलाई लिन्छ भने यसको चाहिँ प्राइमेरी कीलाई लिन्छ कि त्यहाँ प्राइमेरी की जो बनाएको छ नि हामीले त्यसलाई चाहिँ नै फरेन की नाम त जे दिँदा पनि हुन्छ फरक पर्दैन नि टाइप चाहिँ मिल्नुपर्छ ल त्यो ठिकै मिलाइन्छ यो है यो चाहिँ हाम्रो यहाँबाट हेऱ्यो भने मेनी टु 1 म्यापिङ हो मेनी फोन नम्बर एउटा इम्प्लोइको त्यसैले यहाँ मेनी टु 1 भयो 1 मा हामीले अब हामी चाहिँ फोन नम्बर यहाँ फोन भन्ने यहाँ थप्छौँ यहाँ इम्प्लोइमा जाने हामी इम्प्लोइमा गएर यहाँनिर हामीले के गरिदिन्छौँ अब भने प्राइभेट लिस्ट गरिदिन्छौँ मेनी भयो भने मेनी हाल्नु पर्यो भने के गर्ने लिस्ट युज गर्ने के को मेनी फोन इम्प्लोइको मेनी फोन नम्बर हुन्छ मेनी फोन नम्बर सेट गर्नु पर्यो भने लिस्ट चाहियो नि त अब तपाईँ यहाँ एरे बनाए पनि हुन्छ एरे चाहिँ अब अहिले एरे भन्दा लिस्ट युज गर्ने हैन त दुईटा हाले पनि तीनटा हाले पनि त्यसैले डाइनामिक भएकोले लिस्ट गर्ने फोन लिस्ट भनेर यहाँ भेरिएबल बनाउने एउटा अनि एक गेटर बनाइदिने पहिला जेनरेट गेटर इन्सर्टर ओके सो अब यहाँबाट हेर्नु पर्यो अब इम्प्लोइबाट फोन नम्बरमा हेर्नु पर्यो इम्प्लोइ 1 इम्प्लोइ मल्टिपल फोन नम्बर त्यसैले 1 हुन्छ 1 टु मेनी हुने भयो यहाँबाट कि सो यहाँ हामीले कलम नेम राखिराख्नु पर्दैन सो म्याप्ड बाई भन्छ म्याप बाई इक्वल्स टु गर्यो भने इम्प्लोइ दिनु पर्यो भनेको यहाँबाट भोलि हामीले फोन नम्बर माग्दाखेरि लिस्ट गर्दाखेरि जस्तै मैले इम्प्लोइ डट गेट फोन नम्बर गर्यो भने फोन लिस्ट गर्यो भने यसले चाहिँ यो टेबलको यो आइडी भएको इम्प्लोइको डेटा टेबल फोन नम्बरहरू तानेर ल्याउँछ कि त्यसैले यो म्यापमा चाहिँ यो इम्प्लोइ यो जसको इम्प्लोइ आइडी हामी चाहिँ यहाँ राख्दैछौँ नि यो इम्प्लोइ चाहिँ हामीले इम्प्लोइसँग यसलाई म्याप गरिदिने त्यसैले यो र यो सेम हुनुपर्छ यो इम्प्लोइ भनेको फोन भन्ने टेबलको यो इम्प्लोइको यो भेरिएबल चाहिँ सेम मिल्नुपर्छ तपाईँले यसैको आइडी हो जो यो आइडी यो यसको तान भन्छौँ जो गेट अल इम्प्लोइ गेट फोन गरिदियो भने यहाँ जुन आइडी हामीले पास गर्छौँ नि सो त्यसको चाहिँ यो
तानेर ल्याउँछ भन्यो। गेट फोन नम्बर्स गर्यो भने त्यो इम्प्लोइ टेबलबाट सबै के अरे फोन टेबलबाट यो इम्प्लोइको सबै डेटा तानेर ल्याउने भयो। सो यति गर्यो भने यो चाहिँ हाम्रो 1 to many हुन्छ, मेनी टु 1, 1 to many। यहाँबाट हेऱ्यो भने 1 एउटा इम्प्लोइ मेनी फोन नम्बर, त्यसैले 1 to many। यहाँबाट के भयो, मेनी टु 1 भनेको मेनी फोन नम्बर, फोन हेर्नुहोस् त फोनमा छौँ हामी, फोन टेबलमा मेनी फोन नम्बर एउटा इम्प्लोइ, त्यसैले यहाँबाट के भयो मेनी टु 1 भयो। सो अब हामी चाहिँ यहाँ रन गरौँ यसलाई टेस्ट म्यापिङमा गएर। सो एउटा यहाँ मेथड बनाइदिउँ। सो मेनी टु 1 or 1 to many। सो STAT static void many to 1 भनेर एउटा मैले मेथड बनाइदिएँ यसरी। सो यो सबै कपी गर्ने, यो सबै एकैचोटि रन गर्छौँ हामी, त्यसैले मैले यो कपी गरिदिएको पेस्ट हालिदिएको यहाँ। अनि यहाँनिर चाहिँ अब यहाँनिर चाहिँ हामीले फोन बनाउनु पऱ्यो, मल्टिपल फोन एड्रेसको मैले चाहिँ PSONE फोन P1 equals to new phone। So P1 dot set number 9848 something something गर्यो भने के हुन्छ यो P1 dot set type मा के हुन्छ यो NTC। अनि यसलाई चाहिँ हामीले के यो कुन इम्प्लोइको भने P1 dot set employee। सो इम्प्लोइमा चाहिँ EMP हाल्ने, EMP भनेको उयो इम्प्लोइको अब्जेक्ट के यो हरि भन्नेको यो नम्बर हो रे एनटीसी को भनेपछि यो सेभ भयो, यसलाई चाहिँ सेट गरिदियो। त्यसपछि हामीले सेसन डट सेभ गरिदिनु पर्यो P1 लाई इन्सर्ट गरिदियो। त्यस्तै अझ फोन बनाउनु पर्यो अर्को, फोन P2 इक्वल्स टु न्यू फोन। अब P2 डट सेट नम्बर, अब तपाईँले चाहिँ 9805 समथिङ समथिङ गर्यो भने यो P2 डट सेट टाइपमा चाहिँ हामीले एनसेल हालिदिनु पर्यो, NCL। अनि P2 डट सेट इम्प्लोइमा चाहिँ हामीले EMP हालिदिनु पर्यो। सो सेसन डट सेभमा चाहिँ हामीले P2 हालिदिने। यसै दुईवटा नम्बर भयो। अब तीनवटा छ भने तीनवटा बनाउने, चारवटा छ भने जति बनाउँदा पनि हुन्छ है। अब यो नम्बरहरूलाई चाहिँ हामीले इम्प्लोइमा सेट गरिदिनु पर्यो। इम्प्लोइ डट सेट फोन लिस्ट भन्ने छ नि त, यो दुईवटा यो फोन नम्बर कसको हो भने यो इम्प्लोइको हो नि त होइन। सो त्यसैले इम्प्लोइ अनि यहाँ चाहिँ एरेज डट ARRAYS एरेज डट एज लिस्ट भन्ने मेथडभित्र P1, P2 हालिदिने यसरी सिधै एरे बनाएको हो यो एरे लिस्ट के। एरे लिस्ट बनाएर P1 एड P2 गर्नुभन्दा एकैचोटि हालिदिएको यो एरे लिस्ट नै बनायो। ल यति गर्यो भने अब चाहिँ हाम्रो यसलाई चाहिँ कल गर्नु पर्यो माथि। सो 1 to many, 1 to स्टैटिक बनाने क्या हो छ त मेनी टु 1 रहेछ यो 1 to many राख्यो, 1 to many र मेनी टु 1 एउटै हो यो 1 to many। ल अब त्यसपछि हामीले CFG फाइलमा जानु पर्यो, कन्फिगुरेसन फाइलमा यो थपिदिनु पर्यो, फोन यहाँ थपिदिने। यसलाई कपी गरेर यहाँ पेस्ट हानिदिन्छु, यसलाई चाहिँ यहाँ PHONE फोन। ल अब हामीले चाहिँ यसलाई टेस्ट म्यापिङलाई एकछिन रन गर्नु पर्यो। अनै रहन्छ नि SQL। अब रन गरौँ, अब बन्छ। यहाँ गएर रिफ्रेस गर्यो भने टेबल्समा चाहिँ फोन भन्ने बन्यो। यो हेर्नुहोस् फोन यो दुईटा फोन नम्बर कसको रहेछ भने इम्प्लोइ आइडी 1 भनेको रहेछ भने हरि शर्मा रहेछ, हरि शर्माको यो दुईटा नम्बर। सो यो पनि यो
अब भोलि अरू पनि होला 3टा 4वटा यसरी गरे पनि हुन्छ। अब तपाईले इम्प्लोइबाट मैले यदि इम्प्लोइबाट गेट फोन नम्बर गरिदियो भने यहाँ त टेबलमा त देखिदैन हैन, त्यहाँ रिलेसन गरेको छौं के गेट फोन नम्बर्स गरिदियो भने यो डेटाबेसमा यो टेबलमा गएर सबै डेटा तानेर देखाइदिन्छ है, यो डेटाबेसबाट सबै डेटा तानेर देखाइदिन्छ। सो त्यसैले यो हो 1 to many अथवा many to 1। एउटा हेर्यो भने मेनी फोन नम्बर एउटा इम्प्लोइको एउटा दुईटा फोन नम्बर एउटा इम्प्लोइ यो सेम इम्प्लोइ। अब एउटा इम्प्लोइको मेनी फोन नम्बर 1 to many to 1। त्यस्तै अर्को हुन्छ मेनी टु मेनी। मेनी टु मेनी रिलेसनशिप चाहिँ हाम्रो इम्प्लोइ र डिपार्टमेन्ट बीच चाहिँ मेनी टु मेनी हुन्छ। इम्प्लोइ र डिपार्टमेन्ट बीच हो, इम्प्लोइ र डिपार्टमेन्ट बीच हेर्नुस् है। सो त्यसैले मैले डिपार्टमेन्ट भन्ने एउटा क्लास बनाएँ। एउटा इम्प्लोइले मल्टिपल डिपार्टमेन्टमा काम गर्न सक्छ हो, अनि एउटा डिपार्टमेन्टमा के हुन्छ मल्टिपल इम्प्लोइ हुन्छ। त्यसैले त्यहाँ चाहिँ के एक्जिस्ट हुन्छ मेनी टु मेनी। सो अब हामी चाहिँ एउटा मेनी टु मेनीको लागि एउटा डिपार्टमेन्ट भनेर मैले बनाएँ एउटा। सो प्राइभेट इन्ट आइडी बनाइदिए, प्राइभेट स्ट्रिङ नेम ल यो दुईटै मात्र राखेँ मैले चाहिँ गेटर सेटर सेलेक्ट अल ओके ल। त्यसपछि अब म यसलाई म्याप गर्नु पर्यो नि त हैन। सो @entity यति गरिदिए पनि हुन्छ। एन्टिटी गरेपछि टेबल आफै बुझ्छ उसले हो। सो आइडी @जनरेटेड भ्यालु यो चाहिँ गरिदियो भने टेबल राखिराख्नु पर्दैन, यही डिपार्टमेन्ट नामकै टेबल बनाइदिन्छ उसले है। सर्टकटमा चाहिँ यसरी गर्दा पनि हुन्छ। सो अब इम्प्लोइमा जानु पर्यो, मैले इम्प्लोइमा यहाँ थप्नु पर्यो। अब सो यहाँ प्राइभेट लिस्ट हुन्छ, मेनी भन्ने बित्तिकै लिस्ट भइहाल्यो। लिस्ट इम्प्लोइ के अरे डिपार्टमेन्ट सो डिपिटी लिस्ट। सो यहाँ चाहिँ हामीले जेनरेट गेटर एन्ड सेटर गर्नु पर्यो। राइट क्लिक सोर्समा जाने जेनरेट गेटर सेटर गरिदिने जेनरेट भयो। सो अब यहाँबाट हेर्नु पर्यो यो इम्प्लोइ, हामी इम्प्लोइ टेबलमा छौँ। इम्प्लोइ र डिपार्टमेन्ट बिचको रिलेसन भनेको @मेनी टु मेनी। सो अब मेनी टु मेनीको केसमा चाहिँ हाम्रो एउटा कलमले यसलाई चाहिँ हामी मेन्टेन गर्न सक्दैनौँ। यसको लागि चाहिँ हामी जोइन टेबल नै चाहिन्छ। जोइन टेबल नै क्रिएट हुन्छ। अब अहिलेसम्म हामी टेबल कसरी क्रिएट गरिरहेको छौँ, यसलाई म्यापिङ गरेर हो। यो क्वेरीले जेनेरेट गर्छ कि अब रन हुने बित्तिकै यो क्वेरीले एउटा टेबल जेनेरेट गर्छ। सो टेबलको नाम के दिने त भने यहाँ लेखिदिने के दिने इम्प्लोइ डिपार्टमेन्ट हो, डिपिटी भनेर यसरी दिदियो, जे दिए पनि हुन्छ। यो टेबलमा कुन कोलम रहने भन्ने कुरा चाहिँ यहाँ जोइन कलम्स भन्ने हुन्छ। अब यो जोइन कलम्स के राख्ने यहाँ राख्ने। अर्को हुन्छ इन्भर्स जोइन कलम्स। यो इन्भर्स जोइन कलम्स भनेको के हो भने हेर्नुहोस् है, जोइन कलम्स भनेको यो डिपार्टमेन्ट अब जोइन टेबल बन्न थाल्यो। यहाँ के हुन्छ मेनी टु मेनी रिलेसन्सको केसमा चाहिँ टेबल भन्यो। टेबलमा अब नाम के राख्ने त इम्प्लोइ डिपार्टमेन्ट, जुन चाहिँ हामी म्याप गर्दैछौँ त्यो दुइटै दियौँ। अनि यो टेबलमा चाहिँ कलम चाहिँ के राख्ने त यहाँ राख्ने हो कि जोइन कलम्स भनेको यो हामी कुनमा छौँ अहिले इम्प्लोइमा हैन। सो इम्प्लोइ टेबलबाट कुन ल्याउने यहाँ राख्ने जोइन कलम्समा। इन्भर्स जोइन कलम भनेको अर्को कुन छ डिपार्टमेन्टबाट कुन ल्याउने यहाँ राख्ने। सो यहाँबाट कुन ल्याउने जोइन कलम जोइन कलम। अनि यसरी जोइन कलम त कसरी राख्छौँ हामीले यसरी माथि जसरी राखेको त्यसरी यो हो नि त जोइन कलम्स। यसरी राख्छौँ हामी, नेम पनि राख्नु पर्यो। नेम इक्वल्स टु भनेर इएमपी आइडी इम्प्लोइ आइडी राख्ने। यहाँ चाहिँ के राख्ने डिपार्टमेन्ट आइडी जोइन कलम ब्राकेटमा चाहिँ नेम इक्वल्स टु भनेर यहाँ चाहिँ डिपिटी आइडी डिपार्टमेन्ट आइडी लाग्नुहोस्। यो भइहाल्यो। अब हाम्रो चाहिँ यो रन गर्यो भने इम्प्लोइ डिपार्टमेन्ट एउटा आउँछ टेबल बन्छ। अनि त्यसमा के हुन्छ भने इम्प्लोइ आइडी र डिपार्टमेन्ट आइडी मात्रै बस्छन् कि त्यसमा।
यहाँबाट ट्र्याक गर्न मिल्छ। अनि कुन इम्प्लोइले कुन डिपार्टमेन्टमा काम गर्छ अथवा यो डिपार्टमेन्टमा कुन कुन इम्प्लोइ छन् भन्ने कुरा थाहा हुन्छ। यहाँबाट मेनी, यहाँबाट पनि मेनी हुन्छ। सो त्यसैले यसलाई चाहिँ एकछिन रन गरेर हेरौँ हामी चाहिँ टेस्ट म्यापिङमा। सो मेनी टु मेनी, स्ट्याटिक भोइड मेनी टु मेनी। सो 1 टु मेनी को मैले कपी गरेँ, यो 1 टु मेनी को ल्याएर यहाँ साथ राखिदिएँ। अब यहाँनिर थपेँ मैले, यहाँनिर चाहिँ फोन जस्तै थपे जस्तै डिपार्टमेन्ट पनि थप्छु। डिपार्टमेन्ट D1 इक्वल्स टु न्यू डिपार्टमेन्ट D1 डट सेट नेम, सेट नेम IT D1 डट सेट IT भनेको सेसन डट सेभ गरिदिनु पर्यो D1 लाई। त्यस्तै डिपार्टमेन्ट D2 इक्वल्स टु न्यू डिपार्टमेन्ट। सो D2 डट सेट नेम। सो यहाँ चाहिँ ल एडमिन राखिदिउँ, सेसन डट सेभ D2। ल दुईटा डिपार्टमेन्ट भयो। अब हामीले यो इम्प्लोइमा सेभ गर्नु पर्यो। इम्प्लोइ डट सेट डिपार्टमेन्ट एरेज डट एज लिस्ट D1 D2। ल यसलाई माथि कल गरिदिन्छु यहाँ मैले चाहिँ। सो मेनी टु मेनी। सो यसलाई रन गरिदियो। वाट ओ गुड, यहाँ राखेकै छैन। हामीले डिपार्टमेन्ट रजिस्टर गर्नु पर्यो नि त। डिपार्टमेन्ट हो ल यहाँ रिफ्रेस गर्यो भने इम्प्लोइ EMP DPT आयो। ल हेर्नुहोस् त, इम्प्लोइ ID 1 डिपार्टमेन्ट ID, डिपार्टमेन्टमा पनि गएको छ, डेटा गएको छ होइन। सो इम्प्लोइ डिपार्टमेन्ट रिलेसन भनेको एउटा इम्प्लोइले, यो हेर्नुहोस् यो इम्प्लोइ हरि भन्ने कहाँ काम गर्दो रहेछ, मेनी डिपार्टमेन्टमा हेर्नुहोस् मेनी। यो अर्को एउटा यसमा पनि काम गर्दो रहेछ, यसमा पनि काम गर्दो रहेछ। अब यहाँ यो डिपार्टमेन्टमा यो भनेको कुन हो, यो आइटीमा कुन कुन काम गर्छ भने अहिले त इम्प्लोइ 1 मात्रै छ होइन, इम्प्लोइ ID 1 भएको, इम्प्लोइ ID 1 भएको र हरि काम गर्छ अरे। अब अर्को पनि होला, यहाँ 2 3 पनि आउला नि त यहाँ चाहिँ, अरूले पनि इम्प्लोइमा। त्यसैले एउटा इम्प्लोइमा मेनी काम गर्छ, एउटाले मेनीमा काम गर्छ। सो मेनी टु रिलेसनसिप भयो कि, एउटामा पनि मेनी अर्कोमा पनि मेनी। सो त्यसैले यसलाई चाहिँ मेनी टु मेनी रिलेसनसिप यहीँबाट एक्जिस्ट हुन्छ, यहीँबाट उसले चाहिँ तान्छ। अब चाहिँ यहाँ सर्च गर्दाखेरि के आउँछ भने यहाँ आउँछ पहिला, अनि यसले कुन कुन डिपार्टमेन्टमा यहीँबाट तान्छ कि यो इम्प्लोइले कुन कुन डिपार्टमेन्टमा काम गर्छ भन्ने कुरा चाहिँ यहीँबाट सर्ट तान्छ, अनि त्यसले चाहिँ उता म्याप गरेर आउँछ। मिल्छ। अब गेट गरौँ ल हेर है, गेट गरेर हेरौँ। त्यो इन्सर्ट भयो होइन, एउटा गेट गरेर हेरौँ न हामी सबै डेटा। ल हेर्नुहोस् गेट इम्प्लोइ डेटा भनेर एउटा मैले स्ट्याटिक void गेट डेटा भनेर मेथड बनाएको ल। सो यसको लागि चाहिँ हाम्रो गेट गर्नको लागि यो दुईटा लाइन भइपुग्यो। रिडमा चाहिँ हाम्रो ट्रान्जेक्सन अलरेडी हुन्छ त्यसमा बाइ डिफल्ट रिड क्वेरीहरुमा चाहिँ। सो कहाँबाट तान्ने क्राइटेरिया क्रिएट गर्नु पर्यो पहिलाको ताने जस्तै त अनि CRT इक्वल्स टु सेसन डट क्रिएट क्राइटेरिया हैन त। कहाँबाट तान्ने इम्प्लोइ टेबलबाट। सो इम्प्लोइ डट क्लास गर्दिने। अब CRT डट लिस्ट गर्दिने। डट लिस्ट डेटा तान्छ यसले। अब यसले डेटा तानेर कहाँ दिन्छ लिस्ट इम्प्लोइ को लिस्ट दिन्छ। सो
सो इम्प्लोइ सो ई लिस्ट हो ELIST ल अब यसलाई चाहिँ लुप लगाइदिने यहाँ फर लुप लगाएर फर लुप लगाए पनि हुन्छ न त सिधै म यहाँ प्रिन्ट गरिदिन्छु यसलाई यसरी प्रिन्ट गर्दा पनि हुन्छ है फर लगाएर गरौँ न ल सजिलो बुझ्न फर लगाएर गर्दाखेरि के हुन्छ अब चाहिँ यहाँ के दिनु पर्यो इम्प्लोइ हैन त ई लिस्ट यहाँ चाहिँ बुझ्नुहुन्छ तपाईहरु यस आउट गर्ने हो यस आउट गर्ने जस्तै नेम भने मैले है सो नेम प्लस ई डट गेट नेम हैन डट गेट फर्स्ट नेम प्लस ई डट गेट लास्ट नेम यसो गरे पनि हुन्छ नि त हैन ल नेम एउटा तानिहाले मैले हैन अरु के छ तान्नु पर्ने जस्तो डिपार्टमेन्ट नेम अथवा डिपार्टमेन्ट इक्वल्स टु भनेर प्लस ई डट गेट डिपार्टमेन्ट लिस्ट भयो हैन डट गेट गर्नु पर्यो अब लुप लाउने हो यहाँ खास चाहिँ अहिले मैले चाहिँ 0 ल्याइदिए एउटा फर्स्ट डेटा लिए हो फर्स्ट डिपार्टमेन्टलाई अनि गेट के गर्ने नेम इम्प्लोइबाट डिपार्टमेन्ट गेट गर्नु पर्यो हैन डिपार्टमेन्टले के दिन्छ त लिस्ट दिने हो यो खास चाहिँ हैन लिस्टमा हालेर तपाईले सबैलाई देखाए पनि हुन्छ मैले चाहिँ अहिले एउटा देखाउनलाई चाहिँ ई डट गेट लिस्ट गरे यसले एउटा डिपार्टमेन्टको लिस्ट आयो त्योबाट मैले फर्स्ट डिपार्टमेन्ट ताने कि गेट 0 भने फर्स्ट डेटा आयो अनि त्यसको यो गेट 0 भन्ने भयो डिपार्टमेन्ट आयो यहाँ लिस्ट हो यो गेट लिस्ट भनेको के हो डिपार्टमेन्टको लिस्ट आयो त्यहाँबाट मैले गेट 0 भनेको फर्स्ट इन्डेक्सको गेट गरे डिपार्टमेन्टलाई भनेको डिपार्टमेन्टको अब्जेक्ट आयो त्यहाँबाट मैले नाम ताने त्यस्तै के छ अर्को फोन ल हो फोन नम्बर इक्वल्स टु भनेर प्लस ई डट गेट फोन गर्नु पर्यो हैन फोन लिस्ट डट गेट 0 गरिदिए मैले अहिले 0 डट गेट नम्बर ल यसरी एड्रेस पनि तान्न मिलिहाल्छ जस्तै एड्रेस पनि तान्दिन्छु ल यस आउट गरेर एड्रेसमा के हुन्छ कन्ट्री हैन त कन्ट्री छ एउटा हैन सो के गर्ने ई डट गेट एड्रेस हैन त डट गेट के गर्ने कन्ट्री यसै तान्नु पर्यो कि ल यसलाई चाहिँ अब माथि यहाँ कल गर्दै ल यसलाई रन हान्दिउँ एकछिन ओ सरी डेन्जर भयो एकछिन है मेन टु मेन कल गर्छु डिलिट भयो नि त डेटा त्यहाँ के तान्छ नि यसले हाल्छ एकछिन ल यो डेटा हाल्यो अब म चाहिँ हाइबरनेटमा अपडेट गरिदिन्छु यहाँ क्रिएट गरिदियो भने भएन अपडेट गरिदिन्छु त्यसमा फेरि रन गरेर